नमस्ते। यो अक्टोबर 19 तारिकको दिन रुसका विदेश मन्त्रीको एउटा सामान्य रूपमा हेर्नेहरूको निम्ति बडो आश्चर्यजनक, अप्रत्याशित तर मेरो आफ्नो विचारमा एकदम स्वाभाविक एउटा चाहिँ विचार बाहिर आएको छ। उनले के भनेका छन् भन्छ भने यो रुसी मिडियाका अनुसार आरटी रसियन के रे टाइम रसा टाइम भन्ने चाहिँ तपाईको मिडियाका अनुसार युक्रेन युद्ध लामो समयसम्म जान्छ। उनको भाषा यही छ, युक्रेन युद्ध लामो समयसम्म जान्छ, जसलाई उनीहरूले अपरेसन भनिरहेका छन्। यसको मतलब के हो भन्छ भने अब 2-4 महिना 5-7 महिना एकाध वर्षभित्र अब विश्वमा जुन चाहिँ परिदृश्यहरू देखा परिरहेका छन् यो कुनै पनि चीजको समाधान छैन। मैले पहिले पनि भनेको हुँ यसको समाधान छैन। मैले पहिले पनि भनेको हुँ त्यो धेरै कारणले मैले कुराकानी गरेको थिएँ। म त्यसलाई फेरि आज दोहोर्याउन चाहन्छु। जस्तो रुसी विदेश मन्त्रीको त्यो अभिव्यक्ति आइसकेपछि म त्यसलाई दोहोर्याउन चाहन्छु र अहिलेको युद्ध कति डरलाग्दो, कति भयानक, कति चाहिँ तपाईको दूरगामी र कति उथलपुथलकारी छ भन्ने कुरालाई मैले दुईटा विशुद्धको समयावधिसँग जोड्छु हैन। जस्तो पहिलो विशुद्ध 4 वर्ष चल्यो, दोस्रो विशुद्ध 6 वर्ष चल्यो। जबकि दुईटै विशुद्धका पछाडि सामान्य कारण थिए र देशका बीचमा भएका युद्ध मात्रै थिए। त्यहाँभित्र पावरको लडाईँ थियो। मैले भन्न खोजेको पावरको लडाईँ मात्रै थियो हैन। कसले कसमाथि वर्चस्व कायम गर्ने भन्ने मात्रै थियो। अहिलेको युक्रेन सङ्कट पछिको जो लडाईँ हो यो पावरको लडाईँ मात्रै होइन। हामी यो भ्रम पर्नु हुँदैन। त्यसकारणले मैले यसको तस्बिर एकदमै भयानक देख्छु हैन। जस्तो पहिलो विशुद्धमा जित्ने र हार्ने देश थिए हैन। जसले हारे अधीनस्थ भएर बसे, जसले जिते उनले प्रभुत्व चलाए। अब दोस्रो विशुद्धमा पनि त्यही भयो, तर अहिले त्यस्तो होइन। म यहाँ जोडेर युक्रेन चाहिँ तपाईको सङ्कट अब कति लामो हुन्छ र यसले कति भयानक परिणाम निकाल्छ भन्ने चिजलाई जोड्नको निम्ति मैले यो चाहिँ विषयवस्तु खोतल्न खोजेको, ताकि हामी त्यस्तो खालको सस्तो खालको एउटा सोच बनाएर हामी भ्रम नपरौँ। किन भन्छ भने हामीले पनि त्यसको सामना गर्नुपर्छ। त्यसको असर नेपालमा पनि भोलि पर्छ। भोलि यहाँ पनि हाहाकार हुन्छ। यी दिनदिनै 300-400% मूल्य वृद्धि भएको छ सामानहरूमा नेपालमा हैन। नेपालमा त अब मान्छे छैनन्, सबै विदेशमा छन्, कमजोर चेतना छ, भएका मान्छेहरूमा त्यो छैन र प्रतिरोध भएन। युरोपमा 4% महँगी हुँदाखेरि देश ठप्प छ, विद्रोह भइरहेछ हैन। अब चाहिँ हिंसक चाहिँ भिडन्त तपाईको भइरहेछ। यहाँ चाहिँ 400% मूल्य वृद्धि हुँदाखेरि यहाँको मान्छे चाल गर्दैन। यो हाम्रो आफ्नो समस्या छ हैन। हाम्रो चेतना स्तरको, हाम्रो सोचाइका, हाम्रा प्रवृत्तिका हैन, हाम्रा बुझाइका आफ्ना समस्याहरू छन्, जसले गर्दाखेरि हामी जति पिसी पनि र अब यही समस्याबाट हामी मरिगए पनि हामीमा उठ्ने चाहिँ तपाईको एउटा ल्याकत त्यो हैसियत बनिसकेको छैन भन्ने चाहिँ तपाईको देखाउँछ। तर अब युक्रेन सङ्कटतिर म जान चाहन्छु। दुईटा विशुद्ध 4 र 6 वर्ष चले, तर तिनी नितान्त शक्तिको टक्राउसँग मात्रै जोडिएका थिए, अरू मुद्दा केही पनि थिएन हैन। तर युक्रेन सङ्कट पछिको परिस्थिति त्यो होइन हैन, त्यो होइन। युक्रेन सङ्कट पछि मैले युक्रेन जस्तो रुसले जो हात हाल्यो, मैले दुईटा कारण देख्छु। एउटा तात्कालिक कारण छ रुसको आफ्नो सुरक्षाको कोणबाट हेर्दा। तात्कालिक कारण के हो रुसको कोणबाट, यो रुसको कोणबाट जोडिएको कुरा हो, रुसी कोणबाट। तात्कालिक कारण के हो भन्छ भने युक्रेनलाई ढाल बनाएर अब पूर्वी युक्रेनको चाहिँ सिमानामै आएर चाहिँ जब नेटो बस्ने योजना बनायो र युक्रेनको सेनालाई त्यो ढङ्गले जब अगाडि बढायो र रुसलाई समाप्तै पार्ने, छेदविच्छेदै बनाउने, जस्तो बायोलोजिकल ल्याबहरू, रासायनिक ल्याबहरू हैन, जब सञ्चालन चाहिँ तीव्र रूपमा अगाडि बढायो, त्यसपछि रुसले आफ्नो अस्तित्वमाथि एउटा खतरा देख्नु स्वाभाविक हो हैन। रुसले युक्रेनमाथि हात हाल्नुको कारण त्यति हो। एउटा चाहिँ पूर्वी युक्रेनलाई कब्जा गरेर आफ्नो सुरक्षा कवचमा परिणत गर्ने हो रुसको उद्देश्य, युक्रेनमाथि आक्रमण। दोस्रो यसभित्रको रुसी सन्दर्भको अर्को कारण के छ भन्छ भने त्यो पूर्वी क्षेत्र युक्रेनको लगभग स्रोत साधन र सम्पत्ति भनौँ न त्यसको 40% हिस्सा ओगट्छ। जस्तो महत्त्वपूर्ण खानीहरू भएको ठाउँ, खनिजहरू भएको ठाउँ, पानीका स्रोतहरू भएको ठाउँ। अब जस्तो मारिउपोल भनेपछि युरोपको सबभन्दा ठुलो ऊर्जा संयन्त्र भयो। जस्तो क्रिमियासम्म जाने पानी पनि चाहिँ त्यहीबाट नै आउँथ्यो, खेर्सनबाट जान्थ्यो, जो युक्रेनले ब्लक गरिरहेको थियो पहिले। यस्ता केही चिजदेखि लिएर, सुरक्षा कवचदेखि लिएर स्रोत साधनहरूलाई आफ्नो पक्षमा पार्ने सम्मका कुराहरू थिए हैन रुसी सन्दर्भमा।
अब म यसको दोस्रो कारण, यो तात्कालिक कारण भयो हैन, रुसी कारण भयो। अब म अर्को वैश्विक कारणतिर जान्छु। युक्रेन चाहिँ हात हाल्नुका पछाडि यो चाहिँ पश्चिमा युग भन्ने जो हामी बुझ्छौँ नि, यसलाई अन्त गर्ने मुद्दा जोडिएको छ र यो धेरै लामो समयदेखिको तयारी हो। युक्रेन निमित्त कारण हो। निमित्त कारण के हुन्छ भने संसारका अन्तर्विरोध भएका धेरै देशहरूमा जहाँ चाहिँ अन्तर्विरोध एकदमै नाजुक ठाउँमा पुग्छ र हल गर्न नसकिने बिन्दुसम्म चाहिँ तपाईको चाहिँ अगाडि बढ्छ, अब त्यहाँ चाहिँ एउटा विस्फोट देखिन्छ हैन। कुनै न कुनै बहानामा एउटा विस्फोट हुन्छ। युक्रेन त्यस्तो एउटा कडी मात्रै हो, एउटा कडी हो जो चाहिँ अरूभन्दा अगाडि विस्फोट भयो। त्यस्तै कडी कहाँ हो? पश्चिम एसिया एउटा कडी हो। जस्तो फिलिस्तिनको मुद्दा अथवा चाहिँ इरान र इजरायलको मुद्दा, जस्तो बाल्टिक सागर अर्को कडी हो जहाँ चाहिँ रुस र चाहिँ त्यसका विरोधी सबै देशहरू एकै ठाउँमा जेलिएका छन्। पूर्वी एसिया अर्को कडी हो हैन, जस्तो ताइवान र कोरिया। जस्तो चाहिँ तपाईको एजियन सागर अर्को कडी हो जहाँ ग्रिस र चाहिँ तपाईको टर्की जोडिएका, यस्ता धेरै छन्। जस्तो नेपाल पनि अर्को कडी हो जसलाई त्यस्तै बनाउन पश्चिमाहरूले खोजिरहेका छन्। पाकिस्तानमा कु गराए, रणनीति पछाडि त्यही हो। अब भोलि अब युक्रेनपछि अर्को पोइन्ट कहाँनिर विस्फोट हुन्छ त्यो हामी अहिले अनुमान गर्न सक्दैनौँ, तर यस्ता कमजोर कडीहरू धेरै छन्, धेरै छन्। त्यो विस्फोट मात्रै भयो, निमित्त कारण हो त्यो मैले भने। तर यसका पछाडिको कारण के हो? जस्तो युक्रेनसँग जो विस्फोट भयो नि, रुसीहरूले आफ्नो पक्षमा रहेका, आफूसँग निकट रहेका विश्वका अन्य महत्त्वपूर्ण धेरै देशहरूसँग लामो छलफल गरेर त्यस्तो ध्रुवीकरणको एउटा प्रयास अगाडि बढाएर अब हामी चाहिँ पश्चिमाहरूलाई परास्त गर्न सक्छौँ भन्ने निष्कर्षमा पुगिसकेपछि मात्रै अगाडि बढाइएको कडी हो युक्रेन अपरेसन मैले बुझेको। जस्तो म तपाईहरुलाई उदाहरण दिन्छु। यहाँ चाहिँ जस्तो यो गएको चाहिँ जो शीतकालीन ओलम्पिक भयो चीनमा डिसेम्बरमा, अब त्यहाँ चाहिँ रुसी राष्ट्रपति र चिनिया राष्ट्रपतिको भेट भएको थियो। उनीहरूले भेटपछि जो बाहिर केही कुरा ल्याए त्यहाँ धेरै सङ्केत दिइसकेका छन्। जस्तो उनले के भने, अब चाहिँ विश्व बहुध्रुवीयतातिर गयो। जस्तो एकल ध्रुव छ नि, अमेरिका ध्रुवले विश्व चाहिँ तपाईको कब्जा गरेको छ। अब विश्व बहुध्रुवीयतातिर गयो नम्बर 1। दोस्रो चाहिँ पुटिनले त्यो बेला बोलाको नयाँ विश्व व्यवस्थाको उदय सुरु भयो। यो पश्चिमी विश्व व्यवस्थाको अब चाहिँ पतन सुरु भयो, नयाँ व्यवस्था उदाउँछ नम्बर 2। र तेस्रो कुरो उनले बोलेको त्यो बेला के थियो भन्छ भने, जस्तो फाइनेन्स सिस्टम युक्रेन सङ्कटपछि जो चाहिँ रुसलाई स्विफ्ट भन्ने एउटा बैंकिङ कारोबार गर्ने एउटा चाहिँ प्रणाली छ, त्यसबाट जो प्रतिबन्ध अलग्याए र उनलाई के लागेको थियो भन्छ भने, स्विफ्टबाट अलग्याइसकेपछि रुसको चाहिँ तपाईको के अरे चाहिँ व्यापारिक कारोबार ठप्पै बन्द हुन्छ हैन, पैसा पठाउने माध्यम ठ्याप्पै बन्द हुन्छ, रुस गरेर गुरुम ढल्छ भन्ने थियो। यसलाई त्यस्तो थिएन। चीनले धेरै व्यापक तपाईको आकारको एउटा बैंकिङ प्रणाली चाहिँ ट्रान्सफर प्रणाली विकास गरिसकेका थियो। रुसका आफ्नै प्रणाली पनि थिए, जस्तो मिर कार्डदेखि लिएर अरू थुप्रै प्रणाली पनि थिए। त्यो फाइनेन्सियल जो चाहिँ नेटवर्क हो त्यसको पनि कुरा उठाए उनीहरूले हैन। एउटा चाहिँ बहुध्रुवीयताको कुरा उठाए, एउटा नयाँ विश्व व्यवस्थाको कुरा उठाए, र तेस्रो चाहिँ हाम्रो आफ्नै खालको फाइनेन्सियल सिस्टमको कुरा पनि उनीहरूले आफ्नो उठाए। यो तीनटा चिजले के बताउँथ्यो त भन्छ भने, यिनीहरूको लडाईँ रुसी अथवा अहिले पर्दाभित्र चीन भनौँ, अब अहिले आजका दिनसम्म आउँदाखेरि त विश्वको मलाई लाग्छ तपाईको भूगोलकै हिसाब गर्ने हो भने 90 झनै तपाईको 85% भूगोल, 80-85% भूगोल र जनसङ्ख्याकै कुरा गर्ने हो भने पनि त्यही हाराहारीको जनसङ्ख्या अहिले चाहिँ तपाईको यिनका विरुद्धमा छ। यिनका विरुद्धमा मैले भन्न खोजेको रुसमाथिको प्रतिबन्धलाई अस्वीकार गरेर बसेको छ। रुसमाथि प्रतिबन्धको समर्थन गरेको हुन् युका 22-23 वटा देश, सबै होइन, युरोपियन युनियनका 22-23 वटा देश, उत्तरी अमेरिकामा क्यानाडा र अमेरिका, अनि एसियामा चाहिँ तपाईको जापान, दक्षिण कोरिया र अस्ट्रेलिया। बस यो देशको संख्या गर्नुहोस् तपाई, संख्या चाहिँ तपाईको 30 वटा पनि मोटामोटी पुग्दैन। र विश्वमा जो 200 हाराहारीको देशहरू छन्, कुनै एउटा देशले यो 30 वटा देश मोटामोटी बाहेक एउटा देशले रुसमाथिको प्रतिबन्धलाई स्वीकार गरेन। सिङ्गो अफ्रिकन युनियनले इन्कार गर्थ्यो, अस्वीकार गर्थ्यो, र युगान्डाले त केसम्म भन्यो रुसमाथि आक्रमण अफ्रिकामाथिको आक्रमण हो भन्यो युगान्डाले हैन। अफ्रिका त्यसरी उभिएको छ अहिले। एसियामा त्यही हालत छ। मैले भने तीनटा देश बाहेक रुसको प्रतिबन्धको पक्षमा एउटा देश उभिएन, उसँग कारोबार बन्द गर्न कसैले पनि मानेन हैन। ल्याटिन अमेरिकामा, सिङ्गो ल्याटिन अमेरिकामा यही छ। केही देश, 2-3टा जस्तो ग्वाटेमाला लगायतका केही देश जो अमेरिकन पपेटहरू छन्, हाइटी, ग्वाटेमाला लगायत केही देश,
मैले भन्न खोजेको यसले के देखाउँछ भन्छ भने अब एउटा चर्को टकराउ सुरु भयो दुईटा ब्लक, त्यो ब्लक पनि विपरीत खालका मूल्यहरू, नयाँ खालका मूल्यहरूका आधारमा एउटा विपरीत ब्लकहरूको एउटा टकराउ सुरु भयो विश्वमा। अब यसको तयारी कहाँबाट सुरु भएको थियो म यो पनि अलिकति राख्न चाहन्छु यहाँ। जस्तो युक्रेन एकैपटक चाहिँ आएको होइन, यो सम्भव हुँदैन थियो, किन युक्रेनमाथि हात हालेर नयाँ विश्व व्यवस्था र बहुध्रुवताको कुरा गर्न सम्भव थिएन हैन। तर योभन्दा अगाडि धेरै ठुलो तयारी भइसकेको थियो। नम्बर 1 म तपाईलाई उदाहरण दिन्छु। सन् 2001 मा एससिओ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको गठन भयो हैन, जसका संस्थापक रुस र चीन पनि हुन्। अरु चाहिँ केही मध्य एसियाली देशहरू छन् हैन। अब त्यसपछि लगातार त्यो बढ्दै हो, एउटा समानान्तर संयन्त्रको कुरा गरेँ मैले। जस्तो राजनीतिक र मिलिटरी कोणबाट हेर्दाखेरि जो दक्षिण चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसन बन्यो हैन, अहिले ठुलो एउटा सञ्जालको रूपमा त्यो विकास भइसकेको छ। त्यसपछि ब्रिक्स गठन भयो हैन, त्यसमा धेरै देशहरू अहिले आबद्ध भइरहेका छन् र टर्की जस्ता नेटोका सदस्यहरूले आवेदन दिने मनसाय देखाएका छन्। साउदी अरब जोडिँदैछ, इरान तपाईको जोडिसकेको छ। माने ब्रिक्सको गठन अनि चाहिँ आर्थिकतिर जस्तो बैंक प्रणालीतिर जाँदाखेरि न्यू डेभलपमेन्ट बैंक भने जस्तो ब्रिक्सका देशहरूको मातहतमा ब्रिक्स बैंक भन्छन् छोटकरीमा यसलाई, न्यू डेभलपमेन्ट बैंक अनि एआइआइबी हैन, क्षेत्रीय स्तरको बैंक पनि चाहिँ तपाईको अगाडि बढे हैन, विश्वभरि चाहिँ काम गरे। उनको फाइनल सिस्टम पनि तयार भयो। जस्तो रुसी कारोबार त रोकेन नि, यिनले स्विफ्टबाट हटाएर त रोकेन, त्यसको विकल्प बनिसकेको रहेछ हैन। अब मिलिटरी रूपमा पनि समानान्तर शक्ति निर्माण हो। अब एउटा रुसलाई नियन्त्रण गर्न सिङ्गो नेटोले जब नसकेर छद्म युद्ध लड्नु परिरहेछ, युक्रेनलाई प्रयोग गर्नु परिरहेछ, ऊ सामान्यमा आउन सक्दैन। यसबाट के बुझिन्छ भन्छ भने नेटोको हाराहारीकै ताकत रुसको मात्रै छ, अरू देशको छोडिदिनुस्, रुसको मात्रै नेटोको हाराहारीको ताकत छ भन्ने कुरा रुसलाई कन्ट्रोल गर्न नसक्नुबाट पनि स्पष्ट रूपमा देखिन्छ हैन। मिलिटरी शक्ति पनि बन्या छ, राजनीतिक प्रणाली पनि बन्या छ। अब यिनीहरूले यो ढङ्गले संयन्त्र पनि बनाउँदै आथे, तिनी संयन्त्रका पूर्वाधार विकास भइसकेपछि, पूर्वाधार भनेको जस्तो नेटोको विकल्पमा हैन साङ्घाई कोअपरेसन अर्गनाइजेसन, किन त्यहाँभित्र सुरक्षा अवधारणा पनि छ। मैले त्यो कारणले नेटोकोसँग कुरा उठाउँ, अथवा EU भन्नुस्, EU नेटोको विकल्पमा साङ्घाई कोअपरेसन अर्गनाइजेसन अथवा ब्रिक्स समूह, विश्व बैंकको चाहिँ विकल्पमा ब्रिक्स बैंक, विश्व बैंकको विकल्पमा जो अमेरिकनहरूको चाहिँ डोमिनेसनमा छ, न्यू डेभलपमेन्ट बैंक भन्छ यसलाई। अनि एसियाली विकास बैंक जो उनीहरूले बनाएका छन् त्यसको विकल्पमा एआइआइबी, स्विफ्टको विकल्पमा यिनका आफ्ना चाहिँ नेटवर्कहरू आदि इत्यादि। सबै चिज समानान्तर विकास गर्दै आएर अब पश्चिमाहरूसँगको टकराउपछि हामी ढल्दैनौँ भन्ने चिजमा निश्चिन्त भइसकेपछि युक्रेनमा रुसले हात हालेको छ। मैले बुझेको यसरी हो। अब हात हालेको छ, मुद्दा के छन्? अघि नै मैले भने मल्टिपोलर वर्ल्ड, बहुध्रुवीय विश्व। अब त्यसले फाइदा के गर्छ भन्छ भने जस्तो अहिले अमेरिकाले एक ध्रुवीय विश्व भएको हुनाले संसारलाई पिस्यो हैन, संसारलाई पिस्यो सोभियतसँगको बिग्रनपछि यति बर्बाद बनायो। कमसेकम त्यस्ता धेरै ब्लक ध्रुव भयो भने हैन एउटाको मोनोपोली चल्दैन, त्यो विश्वको सुरक्षाको ग्यारेन्टी हो। जस्तो भोलि रसियन चाइनिज ब्लक एउटा ब्लक बन्ला, मुस्लिम ब्लक दोस्रो ब्लक बन्ला, युरोपियन युनियन तेस्रो ब्लक बन्ला। त्यसो भयो भने जस्तो एङ्ग्लो सेक्सनहरूको अर्को, अमेरिकनहरूको अर्को ब्लक बन्ला, जसलाई उनले अगस्ट भनेर अगाडि बढाउन खोजिरहेका छन्। यस्ता धेरै ब्लक भयो भने कुनै एउटा ब्लकको मोनोपोली चल्दैन, विश्व सुरक्षित हुन्छ हैन। यो हो मुद्दा। अहिले रसियनहरूले चाइनिजले उठाएको मुद्दा यो हो। अर्को नयाँ व्यवस्था जसलाई उनले रुल बेस भनेका छन्। रुल भनेको के हुन्छ भने रुल बेस्ड अर्डर। उनले रुल भनेपछि त्यहाँभित्र मूल्य मान्यता र सिद्धान्तका कुराहरू जोडिन्छन्। उनले आफ्ना मूल्य मान्यतालाई जोडेर त्यसलाई जबरजस्ती लाद्नुलाई विश्व अर्डर भनिरहेका छन्, वर्ल्ड अर्डर भनिरहेका छन्। तर त्यसको विरुद्धमा अहिले चाहिँ जस्तो रुस र चीनको कुरा के हुन्छ भने चाहिँ तपाईको ल बेस्ड अर्डर हैन, कसैमाथि मूल्य लाद्न सकिन्न, कसैमाथि व्यवस्था लाद्न सकिन्न हैन, कस्ता मूल्यहरू अपनाउने, कस्तो व्यवस्था अटाउने त्यो देशको कुरा हो। त्यसलाई हामीले स्वतन्त्र छोडिदिनुपर्छ। हामीले खाली देशका बीचको सम्बन्धलाई जोड्नको निम्ति हामीले कानुनलाई आधार बनाउने हो, मूल्यलाई होइन हैन। मूल्यबाट हामी कुनै देशलाई बाध्न सक्दैनौँ हैन। अर्काको मूल्य चाहिँ अर्को तेस्रोले स्वीकार गर्न सक्दैन। त्यसलाई कानुनमा आधारित एउटा संयन्त्र हैन, आफ्ना मूल्य मान्यता
हैन। अहिले नयाँ विश्व व्यवस्था भनेर उनले उठाएको कुरो त्यो हो हैन। त्यहाँ लडाइँ भइरहेको छ। अब जब यो छिनोफानो हुनु छ भने यो रातारात 2-4 महिनामा हुने कुरा होइन। मैले उठाउन खोजेको कुरा यति हो। जस्तो रुसी विदेश मन्त्रीले जो भने नि युक्रेन युद्ध लामो समय जान्छ भने जो भने नि त्यसका पछाडिको अर्थ के हुन्छ भने विश्व एउटा युगको अन्त्यको निम्ति अगाडि बढिरहेछ हैन। जो पश्चिमा युग हो यसको अन्त्यको निम्ति लडाईँ सुरु भएको छ। त्यसकारणले वार पार हुनको निम्ति रातारात हुँदैन, यसले लामो समय लिन्छ। त्यसकारणले हामीले अब त्यो सामना गर्नै पर्छ किन सुरु भइसक्यो हैन। अमेरिकनहरूको कारणले र त्यसको चाहिँ उपग्रह बनेर युरोपियनहरूको कारणले जुन परिस्थिति आयो यो गएको चाहिँ 2-2.5 दशक यता हैन जो बर्बरता विश्वभरि लादे त्यसबाट मानिसहरू यति आजित भएका रहेछन् भन्ने कुरा कहाँ देखियो भन्छ भने मैले फेरि दोहोऱ्याएँ रुसमाथिको प्रतिबन्धको विरुद्धमा संसारका 200 हाराहारीका देशहरूमध्ये जब चाहिँ 30-35 वटा देशभन्दा अर्को देश यो प्रतिबन्धको पक्षमा उभिएन त्यति मात्रै हैन। युगान्डा जस्तो देशले पश्चिमाहरूलाई धम्की दियो। युगान्डा मात्र हैन, अस्ति भर्खरै साउदी अरबले कसरी टाउको उठायो, युएईले कसरी माने भित्र कसरी पिसिएका रहेछन् त्यो अब चाहिँ विस्फोट हुँदैछ। उनी नबोलेको मात्रै हो आजसम्म, नसकेर नबोलेको मौका पाए। अहिले रुस अगाडि बढ्यो, चीन अगाडि बढ्यो, मौका पाए। अब अमेरिकाले पिस्न सक्दैन भन्यो। अनि चाहिँ साउदीका राजकुमारका जो अहिले चाहिँ राजकुमार छन् उनका चाहिँ काकाबाउका छोरा हैन उनले चाहिँ पश्चिमा विरुद्ध चाहिँ जिहाद छोड्ने धम्की नै दिए जो राजकुमारसँग एकदम नजिक छन् भनेको छ मिडियामा। भनेपछि अमेरिकन र युनियनका विरुद्धमा हामी धर्मयुद्ध अगाडि बढाउन खोज्छौँ। किन उनले जबरजस्ती अर्काका मूल्य मान्यता परम्परा कसले के मानेको छ उनलाई के मतलब। जस्तो कसैले हिजाब लगाउँछ उनलाई किन टाउको दुख्ने हैन। जस्तो उनको पहिरनमाथि कसैले अर्काले आपत्ति जना छैन। उनी नाङ्गै हिँडे पनि कसैले चाहिँ किन नाङ्गै हिँडेछौ भनेको छैन हैन। उनी जङ्गली छन्, बजारवादी छन्, कसैले विरोध गरेको छैन। अनि उनलाई सबैको विरोध गर्दै हिँड्नुपर्ने हैन। कसैले हिजाब लगायो विरोध, कसैले बुर्का लगायो विरोध हैन, कसैले चाहिँ तपाईको चन्दन घस्यो विरोध, कसैले के गर्यो विरोध। माने अब त्यो उनको त्यो जङ्गली प्रवृत्ति कहाँबाट आइरहेछ भने उनले रुल बेस्ड जो विश्व अर्डर भन्छ नि त्यहाँबाट आइरहेछ। उनले त्यो रुल बेस्ड चाहिँ अर्डरले के भनिरहेछ भन्छ भने उनको मूल्य समात हैन। हिजाब लगाउने चाहिँ तपाईको मुस्लिम महिला हैन कट्टु बिग्ने लगाएर हिँड्नु उसित भनिरहेछ। किन उसको सभ्यताले त महिलाहरू त बजारको माल भनी व्याख्या गर्छ हैन। उसको शरीरबाट पैसा कमाउने हो, उसको शरीरका अङ्गहरू बेच्ने प्रदर्शन गर्ने त्यसबाट पैसा कमाउने। किन पश्चिमा सभ्यता भनेको पैसाको सभ्यता हो, लुटको सभ्यता हो, भोगको सभ्यता हो, त्यो चाहिँ तपाईको अय्यासको सभ्यता हो। त्यसकारणले त्यसले कुनै पनि नैतिक मूल्यहरू मान्दैन। अनि हिजाब किन मान्ने? हिजाबले के बिगारेछ हाम्रै समाजमा? मै सानो हुँदासम्म चाहिँ मैले घरमै देखेको हाम्रा चाहिँ घरका चाहिँ तपाईको बुहारीहरू हैन सबैका घरमा बुहारी हुन्छन्, सबै बुहारी बन्नुपर्छ हैन। जस्तो बाहिरको पाहुना गए अथवा घरभित्र ससुरो हुन्छ, जेठाजु हुन्छ, आफ्नो त्यो जो घुम्टो हो नि धोतीको त्यो घुम्टोलाई चाहिँ ठ्याक्कै यहाँसम्म ल्याएर मुख छोपेर चाहिँ तपाईको हिँड्दै बस्थे हैन। अब त्यो एक खालको सम्मान हो, ठुलालाई गरे सम्मान हो हैन, एक खालको सम्मान हो। त्यो इज्जत धानेको हो, इज्जत राखेको हो। यसमा अन्यथा के छ हैन। उनी किन बरबराउनु पर्ने? माने यो जो चाहिँ जङ्गलीपना छ नि यसको अन्त्य हो लडाईँ, यो जङ्गलीपनाको अन्त्य हो हैन। अनि हिजाब लगायो भनेर कसैमाथि स्याङ्सन गर्ने, प्रतिबन्ध लगाउने, कसैलाई धम्की दिने, कु गराउने, विद्रोह गराउने हैन, यस्ता पाशविक वृत्तिहरू पश्चिमाहरूले मात्रै बोक्छन्, अरूले बोक्दैनन् हैन। अरू बाँकी विश्वको कुनै पनि देशले कहिले यस्तो गरेको छैन। आफ्ना कल्चर, आफ्ना परम्परा, आफ्ना रीतिथिति हैन, यो त हजारौँ वर्षदेखि एउटा पुर्खाले विकास गरेको चिज हो। त्यसका पछाडि तिनका आफ्ना मूल्य छन्, मान्यता छन् हैन। तिनलाई किन तोड्नु पर्ने? तिनलाई किन भङ्ग गर्नुपर्ने? तिनको किन टाउको दुख्ने? माने जस्तो फ्रान्समा प्रतिबन्ध लगायो हिजाबमाथि हैन, सबैले संसारले तिनकै मूल्य मान्नुपर्छ त्यो बाध्य छ दुनियाँ हैन। अनि अर्को देशमा अर्को प्रतिबन्ध लगाउँछ बाध्य छ दुनियाँ। त्यसलाई उनले रुल बेस्ड अर्डर भनिरहेछन्, यसलाई तोड्ने हो। जस्तो चीन र रुसले ल बेस्ड अर्डर भनेका छन् नि, मूल्य त आफ्नो कुरा हो, अर्का कुरा अर्काले किन मान्ने हैन। हामी जोडिने त कानुनको आधारमा, एउटा कानुन बनाऊ, नियम बनाऊ, त्यसको आधारमा जोडेर काम गरौँ एक आपसमा राष्ट्रिय हितमा हो। लडाइँ यसको हो मैले भन्न खोजेको। त्यसकारणले गर्दाखेरि युक्रेन सङ्कट लामो समय जान्छ। मैले पहिले पनि यहाँहरू समक्ष भनेको छु वार्ताबाट यसको समाधान छैन। यो हामीले कल्पना नगरे हुन्छ। किन भन्छ भने वार्ताबाट कसमाथि को हाबी हुने भन्ने कुराको फैसला हुँदैन।
हैन। जस्तो चाहिँ न सिनो रसियन ब्लकले हामीमाथि तिमी हाबी हो भनेर पश्चिमाहरूले भनेको मान्छ, न पश्चिमाले यिनीहरू हाबी भएको चाहिँ स्वीकार गर्छ। हुने लडाइँ नै हो, अब हुने लडाइँ नै हो। त्यसकारणले अब यसको छिनोफानो हुन्न। यो लामो किन हुन्छ मैले भन्न खोजेको भने जे चिज विकास भइरहेको छ अर्को, जस्तो मल्टिपोलर विश्व, बहुध्रुवीय विश्व, नयाँ विश्व व्यवस्था अथवा चाहिँ आफ्ना मूल्य मान्यतामा आधारित दुनियाँ, डी वेस्टर्नाइजेसन भन्छन् हैन, सारमा भन्दाखेरि डी वेस्टर्नाइजेसन। सबैतिर मुद्रामा जस्तो पैसामा आयो डी डलराइजेसन, पश्चिमबाट मुक्त हो सबै चिजमा, चिन्तनमा मुक्त हो, विचारमा मुक्त हो, व्यवस्था प्रणालीमा मुक्त हो, मुद्रामा मुक्त हो, मूल्य मान्यतामा मुक्त हो, पश्चिमलाई छोड। लडाइँ यो हो। त्यसकारणले यो चिज मूर्त रूपमा हैन विकसित भएर, पूर्ण रूपमा विकसित भएर हैन एउटा कित्ता काठ हुनुको निम्ति समय लाग्छ। त्यसकारणले युक्रेन सङ्कट लम्बिन्छ, यो लामो जान्छ हैन। जो छ यथास्थितिमा यसको काउन्टरमा अर्को पूर्ण विकसित भएर त विकसित भयो, तर यो पूर्ण रूपमा अब आफै चल्न सक्ने, अब पश्चिमाहरूसँग टोटल सम्बन्ध तोडेर पनि चलाउन सक्ने बिन्दुमा त पुग्नु पर्यो। त्यसको निम्ति एउटा प्रोसेस चाहिन्छ, समय चाहिन्छ। त्यसैले ल्याब्रोडले पनि युक्रेन युद्ध लामो हुन्छन् भनेका हुन् र मैले पनि योभन्दा अगाडिकै आफ्नै अब यिनै श्रृङ्खलाहरूमा भनेको थिएँ, युक्रेन सङ्कट चाहिँ वार्ताबाट समाधान हुने सङ्कट होइन। त्यो सङ्कट अब रुसले हात हाल्नुभन्दा अगाडि यस खालको सम्झौता भएको भए यथास्थितिमा एउटा सन्तुलन आउँथ्यो। जब नेटो र चाहिँ तपाईँको अमेरिकाले त्यसलाई नमानेपछि अब यो अर्कै दिशातिर मोडिसकेको छ र यो एउटा युगका विरुद्धको लडाइँ हो। त्यसकारणले यो लडाइँ कुनै पनि प्रकारको वार्ता, कुनै पनि प्रकारको लेनदेन वा चाहिँ दुई देशका बीचको शक्तिमध्ये कुन देश कसमाथि जित्छ भन्ने कुराले निर्धारण गर्दैन। म त केमा स्पष्ट छु भन्छ भने युक्रेन सङ्कटमा एकछिन काल्पनिक प्रश्न, युक्रेन सङ्कटमा पुटिनले हार्लान्, एकछिन कल्पना गरौँ, तर पनि यो लडाइँ रोकिँदैन। किन? लडाइँ त पुटिनसँग जोडिएको छैन त, लडाइँ त युगका विरुद्ध जोडिएको छ। एउटा युग र जो अर्को नयाँ युग भनिरहेका छन्, लडाइँ त त्यहाँ छ। त्यसकारणले त्यहाँ पुटिन मात्रै छैनन्, त्यहाँ बाँकी सारा संसार पनि उभिएको छ। त्यहाँ टर्की पनि छ, त्यहाँ चीन पनि छ, त्यहाँ अफ्रिका पनि छ, त्यहाँ ल्याटिन अमेरिका पनि छ, त्यहाँ इन्डिया पनि छ, त्यहाँ नेपाल पनि छ। त्यसकारणले गर्दाखेरि हामीले लडाइँको यो सार तत्त्व र गम्भीरतालाई बुझिकन हामीले यिनी घटनाहरूलाई निहाल्नुपर्छ र विश्वको ट्रेन, लडाइँको जो ट्रेन अगाडि बढेको छ त्यो ट्रेनलाई हामीले पनि पक्रन जरुरी छ। हाम्रो लडाइँ कहाँ हो, यो सङ्कट कसरी आएको हो, कहाँबाट हो र हाम्रो लडाइँ कहाँ हो, यो कुरामा पनि हामी स्पष्ट एकदम हुन एकदमै जरुरी चाहिँ छ। हस्, धन्यवाद।